हामीले एउटा बिल्कुलै नयाँ चाहिँ विधामा चाहिँ गफ गर्दैछौँ अनि यो विधामा गफ चाहिँ निरज भारीजीसँग चाहिँ भेट गर्दाखेरि चाहिँ भएको कुरा हो. उहाँ आउनुभएको थियो यो यसको चाहिँ यो नेपाल लिटरेचर फेस्टिभलको बारेमा उहाँले धेरैपटक भेटघाट हुँदाखेरि एउटा नयाँ कुरा पनि हुनसक्छ भनेर अनि मैले हामी यहाँ तिनजना हामीसँग एमिनेन्ट स्पिकर हुनुहुन्छ. उहाँहरू साइन्टिस्ट हो, डिफ्रेन्ट एआईको साइन्टिस्टहरू. सो वी हामीसँग चाहिँ वर्ल्डको फर्स्ट जेनेरेसन चाहिँ एआईको साइन्टिस्ट पनि हुनुहुन्छ, सुरेशजी हुनुहुन्छ. उहाँ त्यस्तै विशेषजी हुनुहुन्छ, उहाँ भर्खरै विदेशबाट पिएचडी यसमा गरेर साइन्टिस्ट हो, एआईको साइन्टिस्ट हो. त्यस्तै हामीसँग विनोदजी, विनोद भट्टराईजी हुनुहुन्छ सर. सो उहाँहरूसँग एउटा मेरो चाहिँ सडन कुरामा भेट भइरहेको थियो, यो नामी भन्ने संस्थाको बारेमा भेट भइरहेको थियो. त्यो पछि चाहिँ यो बारेमा अब आर्टको एज अ आर्ट चाहिँ हाउ एआई इज चेन्जिङ होल ल्यान्डस्केप इन आर्ट भनेर चाहिँ उहाँले डिफ्रेन्ट कुराले कुरा गर्नुभयो. त्यो मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो, एकदमै इन्ट्रेस्टिङ लाग्यो. त्यो पछि चाहिँ आज चाहिँ यो कन्टेक्स्ट म चाहिँ कहाँबाट सुरु गर्न चाहन्छु भने हामीले बच्चादेखि पढेको कुरा के हो भने सजीव र निर्जीव चिज हुन्छ भन्ने कुरा हो. सो लिभिङ थिङ र नन लिभिङ थिङ्स, लिभिङ थिङ्ग्सले सृजना गर्छ, नन लिभिङ थिङ्ग्स भनेको त्यसको केही पनि हुँदैन, त्यसलाई त्यसको खालि अस्तित्व भनेको त्यत्तिकै हुने हो, त्योभन्दा केही पनि हुँदैन भनेछ. तर अहिले हामीले जुन किसिममा समाज परिवर्तन भइरहेछ, विज्ञान परिवर्तन, विज्ञानले आफ्नो जुन किसिमको आविष्कारहरू गर्दैछ, त्यो चिज पनि सजीव र निर्जीवको पार्टमा डेफिनेसन पनि एउटा किसिमले हामीले बिस्तारै सोच्नुपर्ने हो कि भन्ने लागेछ. त्यसको मेजर पार्ट चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ जब यो कम्प्युटरको विकास भयो त्यो पछि आर्टिफिसियल इन्टेलिजेन्स भनेको 1990 जुन किसिममा विकास भयो त्यो पछि चाहिँ यसलाई डिफ्रेन्ट रूपमा यसले चाहिँ धेरै नै परिवर्तन गरेको देखिएको छौँ हामीले. अनि आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सलाई नेपालीमा के भन्ने त भनेर हामी चाहिँ एकचोटि डिस्कस गऱ्यौँ. अनि यसो हेर्दै जाँदाखेरि त आर्टिफिसियल इन्टेलिजेन्स भनेको त कृत्रिम बौद्धिकता या नक्कली बौद्धिकता हो कि भन्ने चाहिँ वर्ड क्वाइन गर्ने चाहिँ किसिमको कुराहरू आ. सो केही चाहिँ पत्र पत्रिकामा छापाहरूमा पनि त्यो किसिमको कुराहरू चाहिँ एक दुईवटा वर्ड आएको रहेछन्. सो आज यहाँ एमिनेन्ट पर्सनालिटिजहरू आइदिएको देख्छु, भाषा विज्ञहरू हुनुहुन्छ लिटरेचर फेस्टिभलमा. यो चाहिँ हामीले मोर टु त्यो त्यो कम्युनिटीलाई नै हामी छोड्न चाहन्छौँ कि यसलाई के क्वाइन दिनुपर्छ भनेर चाहिँ हामी छोड्न चाहन्छौँ. सो म चाहिँ स्टार्ट गर्न चाहन्छु एउटा यो फोटोग्राफबाट. हामीसँग यहाँ 10 फोटोग्राफ छ, 10 फोटोग्राफ छ. यो चाहिँ यो मध्ये आर्टिफिसियल इन्टेलिजेन्सले यो फोटोहरू बनाएको फोटोहरू छ. तपाईँले हेर्नुभयो भने मेरो तपाईँको लेफ्ट ह्यान्ड साइडबाट हेर्दै जानु पर्ने 10 फोटो छ. यो मध्ये यदि हेर्नुहुन्छ भने आर्टिफिसियल इन्टेलिजेन्स या कम्प्युटरले जेनेरेट गर्नेको फोटो कतिवटा होला त यो मध्ये? कसैलाई केही भन्नु पर्छ, कसैलाई लाग्छ भने चाहिँ हजुरले हेर्नुभएर चाहिँ भन्नुभयो हुन्छ कि कुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले बनाएको फोटो होला. कसैको छ? सो सबभन्दा राइटतिरको दुईवटा फोटोलाई सबैले इङ्गित गर्नुहुन्छ. तर भन्नुपर्दा यो 100% आर्टिफिसियल इन्टेलिजेन्सले बनाएको फोटो हो. यी व्यक्तिहरू विश्वमा छैनन्, तर कम्प्युटरले यो फोटो बनाएको हो. सबै फोटो हामीले जनरली हेर्दाखेरि यो चाहिँ मेरो यो लेफ्ट ह्यान्ड साइडमा छ, हजुरहरू हेर्दाखेरि राइट ह्यान्ड साइडमा छ. यसलाई हामीले चाहिँ एउटा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले बनाएको भन्छौँ, तर यो 100% चाहिँ यो चाहिँ बनाएको फोटोग्राफ हो. यो पेन्टिङ पनि तपाईँले हेर्नुभयो भने यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले बनाएको पार्टबाट हो. सो हामीले हिजोसम्म के भनिरहेको थियौँ भने कुनै पनि कला ह्युमनले सिर्जना गर्छ, मानवले सिर्जना गर्छ, अब मसिनले एक किसिमको सिर्जना गर्न सुरु गरिसकेछ. तपाईँले यो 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 पेन्टिङ पनि हेर्नुहुन्छ भने यो पनि आर्टिफिसियल इन्टेलिजेन्सको सिर्जना हो. सो अघि तपाईँहरूलाई देखाएको जुन चाहिँ फर्स्ट पेन्टिङ छ, यो न्युयोर्क टाइम्स अनुसार अल आर्ट क्रिस्टिज ग्यालेरीमा यो पेन्टिङ चाहिँ $432,000 सेल भयो. भनेपछि
हामीले आर्टिफिसियल इन्टेलिजेन्स र कलाको नयाँ परिभाषा कसरी जाँदैछ वर्ल्ड, नट ओन्ली पेन्टिङ्स, नट ओन्ली मुभीमा त हामीले धेरै ठाउँमा देखिसकेको छौँ, मुभीमा चाहिँ सपोर्ट गरेको छ, को क्रिएसनमा पनि ह्युमन र मसिनको इन्टरफेरेन्सले पनि धेरै चिज भइरहेछ भन्यो भने पेन्टिङ यो किसिमले गइरहेछ। सो हामी चाहिँ त्यो विषयमा कुरा गर्न चाहन्छौँ। सो मसँग म चाहिँ हाम्रो स्पिकरहरू चिनाउँछु। हामीसँग चाहिँ तिनजना स्पिकर हुनुहुन्छ। उहाँहरू नामी भन्ने संस्था चाहिँ छ जुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा शोध रिसर्च गर्नलाई नेपालमा विगत 2 वर्षदेखि काम गरिराख्नु भएको छ र उहाँहरू अहिले पोखरामा यो डिसेम्बर 10-20 उहाँले एउटा क्लोज स्कुल विन्टर स्कुल चलाइरहेछ जहाँ चाहिँ 140 नेपाली र विदेशी स्टुडेन्टहरू छ जसमा चाहिँ तपाईँले भन्नुहुन्छ भने 20 देशको स्टुडेन्टहरू छ नेपाल लगायत 20 देशको। त्यसमा तपाईँको आउनुहुने चाहिँ प्रोफाइल हुनुपर्ने आइआइटी खडगपुरदेखि लिएर विभिन्न कन्ट्री फ्रान्सदेखि सबै कन्ट्रीको मान्छेहरू आएर यहाँ चाहिँ उहाँहरूले क्लोज क्याम्प चलाइराख्नु भएको छ। त्यसमा चाहिँ 25 स्पिकर्सहरू छ र वान अफ द एमिनेन्ट स्पिकर चाहिँ ट्विटरको सिनियर रिसर्च एन्ड डेभलपमेन्टको एआईको मान्छे पनि उहाँ पनि यहाँ चाहिँ आएर गरिराख्नु भएको छ। सो म यहाँबाट चिनाउँछु। मेरो राइट साइडमा हुनुहुन्छ विनोद भट्टराईजी, उहाँ चाहिँ इम्पेरियल कलेज लन्डनमा चाहिँ अहिले पोस्ट डक्टर रिसर्च गर्दै हुनुहुन्छ। उहाँले पिएचडी चाहिँ एआईमा फ्रान्सबाट गर्नुभएको। उहाँको मेजर फोकस चाहिँ उहाँहरू इमेज कसरी जेनेरेट गर्ने एआईको भन्नेमा हुनुहुन्छ। त्यस्तै उहाँपछि हुनुहुन्छ हाम्रो सुरेश मानन्दरज्यू, उहाँ पनि साइन्टिस्ट हुनुहुन्छ, एआई साइन्टिस्ट। उहाँ चाहिँ फर्स्ट जेनेरेसन एआई साइन्टिस्ट हो, यो वर्ल्डकै फर्स्ट जेनेरेसनको साइन्टिस्टमा पढ्नुहुन्छ। उहाँले 1987 राष्ट्रिय कम्प्युटर केन्द्रबाट आफ्नो जर्नी सुरु गर्नुभएको रहेछ। 1993 चाहिँ उहाँले एआईमा युकेबाट पिएचडी गर्नुभएको। 34 युकेमा एआई चाहिँ उहाँले पढाउनु हुन्थ्यो, योर्क युनिभर्सिटीमा चाहिँ उहाँले एआई नै गर्नुहुन्थ्यो र विगत 2 वर्षदेखि आएर उहाँले नामीमा रिसर्च गर्दै हुनुहुन्छ। त्यस्तै मेरो फार साइडमा चाहिँ विशेष खनालजी हुनुहुन्छ, उहाँ पनि रिसर्च साइन्टिस्ट हुनुहुन्छ। उहाँले चाहिँ पिएचडी फ्रान्सबाट गर्नुभएको एआईमा र उहाँ पनि अहिले नामी विगत 2 वर्षदेखि आएर नामीमा काम गर्नुपर्छ र उहाँको मेजर फोकस एआई इन हेल्थ भनेर चाहिँ फोकस गरिराख्नु भएको छ। सो अब म मेरो चाहिँ अब यति भनेर मैले एआईको बेसिकली युजली एआईलाई हामीले निर्जीव रूपमा राख्छौँ, यसको सजीवता कसरी आइरहेछ भन्ने कुरा गर्नलाई मैले चाहिँ एउटा अर्को पिक्चर देखाउँछु हजुरलाई। सो यो चाहिँ म यो क्वेसनभन्दा अगाडि म पहिला विनोदजीलाई चाहिँ कुरा गर्न चाहन्छु। सो अघि हामीले हेऱ्यौँ विनोदजी एआईको इमेज हेऱ्यौँ, त्योपछि एआईको पेन्टिङ्स हेऱ्यौँ र एआईले म्युजिक गरिरहेछ भनेपछि वर्ल्डले कसरी यो चाहिँ डिफाइन गरिरहेछ, आर्टलाई कसरी चाहिँ एआईले डिफाइन गरिरहेछ, तपाईँको एक्सपिरियन्समा के छ हजुर? धन्यवाद प्रश्नको लागि अनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो नमस्कार। म एउटा कम्प्युटर साइन्टिस्ट तर यो अब नेपाली साहित्यको मेलामा यहाँ वक्ताको रूपमा उभिन पाउँदा त म आफैलाई गौरवान्वित नै ठानेको छु। यो कसरी सम्भव भयो भने अब एआईले नै सम्भव गरायो है। अब आर्टिफिसियल इन्टेलिजेन्स भन्ने बित्तिकै म अलिकति एआईको बारेमा भन्न चाहेँ है त्यो, अनि त्यसपछि म तपाईँको विषयवस्तुमा जान्छु। अब आर्टिफिसियल इन्टेलिजेन्स भनेपछि त नेचुरल इन्टेलिजेन्स पनि त होला होइन? सो नेचुरल इन्टेलिजेन्स भनेको चाहिँ नै हामी मानव अथवा सजीव वस्तु जसमा चाहिँ एउटा ज्ञान छ अरू विवेक पनि छ होइन? र अब यो धरतीको यो पृथ्वीको त सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेर हामीले आफै स्वघोषित त गरिसक्यौँ। त्यस कारणले गर्दा म हामी मानव जातिकै रेफरेन्स लिएर चाहिँ नै अलिकति आर्टिफिसियल इन्टेलिजेन्सलाई जोड्न चाहन्छु। सो हामी जन्मन्छौँ, जन्मेपछि हामीले बुबा मुवा शिक्षकहरूबाट पढ्ने सिक्ने काम गर्छौँ। हामीलाई एबिसिडी कख ग 1 2 3 यस्ता कुराहरू पढाउँदै जानुभयो। त्यसपछि हामी पढ्दै गइसकेपछि कोही डक्टर बन्नुभयो, कोही इन्जिनियर बन्नुभयो, कोही पाइलट बन्नुभयो होइन, र कोही राजनीतिज्ञ बन्नुभयो होला, खैर म त्यसमा भन्न चाहेन। र डक्टर बन्दा अथवा इन्जिनियर बन्दा केही समय चाहिँ उसलाई सिकाइन्छ होइन, आफ्नो एउटा क्लोज मतलब सुपरभिजनमा उनीहरूलाई मटेरियलहरू दिएर ट्रेनिङ गराइन्छ, सिकाइन्छ। त्यसपछि डक्टर अथवा इन्जिनियर उनीहरूले आफ्नो फुल प्र्याक्टिसहरू गर्न थाल्छन्, इन्डिपेन्डेन्टली गर्छन्, नयाँ नयाँ केसहरू आउँछ, नयाँ त्यहाँ बिरामी आउँछन्,
त्यतिखेर चाहिँ अब उसको सुपरभाइजर अथवा टिचरलाई गएर त सोध्ने मौका हुँदैन, उहाँले आफ्नै विवेक सोविवेक प्रयोग गरेर उहाँलाई रेकमेन्डेसन गर्नुपर्ने हुन्छ। सो आर्टिफिसियल इन्टेलिजेन्स भनेको पनि त्यस्तै नै हो, एउटा मसिन छ, त्यो मसिनलाई हामी केही सिकाउँछौँ, केही कामहरू गर्न सिकाउँछौँ, त्यसपछि उनलाई सिकाउनको लागि हामी उनी केही कुरा पढाउँछौँ, जब उनले पढेर सिक्छ त्यसपछि नयाँ नयाँ कुराहरूमा पनि उसले सिकेको अनुसार चाहिँ आफ्नो विवेक प्रयोग गर्छ, त्यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो। अब आर्टिफिसियल इन्टेलिजेन्सको नाम के राख्ने भनेर निर्जीव कुरा भन्नुभयो, होइन, जब ज्ञान ज्ञान बिनाको जीवन के जीवन, होइन, जब चाहिँ वस्तुमा ज्ञान छ भने त्यसलाई निर्जीव कसरी भन्ने, मलाई चाहिँ भन्न अप्ठ्यारो लाग्छ है। अब यो फेस अहिले देखाइयो नि, त्यो तपाईँहरूले देख्नुभयो त्यो सुरुको स्लाइडमा, त्यो सबै एआईले बनाएको फेस हुन् र सबभन्दा यताको साइडको त्यो राइटको साइडलाई चाहिँ तपाईँहरूले चाहिँ एआईले बनाएको भनेर गेस गर्नुभयो, त्यो चाहिँ म र मेरो एउटा पिएचडी स्टुडेन्टले बनाएको 2018 त्यसपछि यो बनेका चाहिँ अर्को कम्पनी एनभिडिया भन्ने कम्पनीले बनाएको हामीले गरे पश्चात। वास्तवमा भने यसबाट के पनि देखिन्छ भने एआई चाहिँ एकदम फास्ट फेसमा ग्रो भइराखेको छ। अनि अब तपाईँले भन्नुभयो कलालाई कसरी डिफाइन गर्ने, कसरी डिफाइन गरेको छ एआईले भन्ने कुरा राखिराख्नु भएको छ, तर म अब कलाको बारेमा धेरै जान्दिनँ, मैले यहाँ कलाका मूर्धन्यहरू देखिरहेको छु, अब मैले केही भन्दाखेरि तपाईँहरूलाई केही ठेस पुग्न पुग्यो भने चाहिँ माफी चाहन्छु है। अब खासमा भन्ने भने यो हामीले यो पेन्टिङ भनेको खास एआईमा यो कन्टेन्ट जेनेरेसन भन्छ, इमेज कन्टेन्ट जेनेरेसन भन्छ, त्यो जेनेरेसन गरेको यो कलालाई नै टार्गेट गरेर बनाएको चाहिँ होइन, यो खास चाहिँ नयाँ नयाँ अब हामीलाई सिकाउनको लागि नयाँ नयाँ मटेरियलहरू चाहिन्छ, त्यो मटेरियलहरू चाहिँ अब सधैँ चाहिँ मान्छेहरूले दिएर प्रोभाइड गरेर चाहिँ पुग्दैन, त्यतिखेर चाहिँ एउटा अटोमेटिकै आफै नै मसिनले नै कन्टेन्ट जेनेरेट गर्ने र त्यही कन्टेन्टबाट चाहिँ उसलाई फेरि पढाउने, फेरि सिकाउने र अझ पोख्त बनाउने उद्देश्यले गरेको कुरा हो। र तर त्यो चाहिँ अब प्रयोग भइदियो कि कलामा पनि प्रयोग हुन गयो, होइन, तपाईँको यो पेन्टिङ देख्नुभयो, पेन्टिङ पनि अब आर्टिफिसियल इन्टेलिजेन्सले बनायो, त्यसपछि उसलाई चाहिँ बिडिङमा राखियो, 4,30,000 चाहिँ मान्छेले तिर्न तयार भए है। अब यसबाट सुन्दाखेरि चाहिँ अब आर्टिस्टहरूलाई पनि पर्न सक्छ होला, अब तपाईँहरूले पनि सुन्नु भएको छ होला नि, अब एआईले चाहिँ हामीलाई रिप्लेस गर्छ, हाम्रो जागिरहरू सबै खाइदिन्छ भन्ने कुराहरू यो सुनिराख्नु भएको छ। अब कलामा लाग्ने अथवा पेन्टिङहरूमा लाग्ने उहाँहरूलाई पनि एउटा चिसो पस्न सक्छ कि अब के एआईले नै रिप्लेस गर्न खोजेको हो त भन्ने कुरामा, तर म चाहिँ यसमा चाहिँ अग्री गर्दिनँ, किनभने तपाईँ अब एआईले बनायो तर यसलाई हामीले प्रयोग गर्न सक्छौँ, कसरी प्रयोग गर्न सक्छौँ भने आर्टिस्टहरूले पनि आफ्नो एउटा कला भनेको त क्रिएसन हो नि त, होइन, जब तपाईँले त क्रिएसन गरेर त्योलाई पेन्टिङ बनाउनको लागि चाहिँ टाइम कति टाइम लाग्छ मलाई थाहा छैन, तर त्यो टाइम धेरै लगाउनमा सट्टा एआईको सहयोग गरेर अलिक छोटो समयमा तपाईँहरूले आफ्नो पेन्टिङ अथवा आफ्नो कला अथवा आफ्नो इमेजिनेसन भनौँ अथवा के त्यो चाहिँ प्रस्तुत गर्न सक्नुभयो भने त तपाईँहरूले छोटो समयमा अझ धेरैभन्दा धेरै क्रिएसन गर्न सक्नुहुन्छ होला भन्ने चाहिँ मेरो विश्वास हो है। अनि त्यस कारणले अब यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि हुन्, अब आर्टिफिसियल इन्टेलिजेन्स आयो अब सबै हट्छ हामीलाई हराउँछ भन्ने कुरा त त्यो चाहिँ अब अलिकति हामीले कसरी बुझ्नु पर्यो भने हामीले पनि अब पेट्रोलियम चाहिँ पदार्थको चाहिँ इन्भेन्सन भएपछि गाडीहरू चल्न थाले, जीवन सहज भयो, तर त्यसको आफ्नो पल्युसन पनि छ, त्यही पनि त्यसको ब्याड डिमेरिट साइडहरू त छ नि, तर यसको पनि छ, तर यसलाई अब कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो भन्ने मलाई लाग्छ। धन्यवाद। तपाईँले अलिकति यो को क्रिएसनको बारेमा कुरा गर्नुभयो, ह्युमन प्लस मसिनको इन्टरफेरेन्स बोथको पार्टमा, म यो क्वेसन चाहिँ सुरेशजीसँग कुरा गर्न चाहन्छु कि कसरी हामीले ह्युमन र मसिनको इन्टरफेरेन्स गरेर को क्रिएसन कसरी गर्न सकिन्छ, होइन, म एउटा चाहिँ को क्रिएसनको भिडियो एउटा देखाउँ। यो चाहिँ यो सोबर्ट्सले चाहिँ एउटा सिम्फोनी बनाउँदै थियो, सिम्फोनी बनाउँदा बनाउँदा उसले 50% मात्र बनाउन सक्यो, बाँकीको सिम्फोनी चाहिँ उसले बनाउनै सकेन, त्यो पछि आर्टिफिसियल इन्टेलिजेन्स लगाएर त्यसलाई चाहिँ उसको क्रिएसनलाई कम्प्लिट गरिएको छ। म तपाईँहरूलाई सुनाउँछु यो म्युजिक।
यो चाहिँ हजुरहरूलाई चाहिँ हामीले मान्छेले नै बनाएको जस्तो लाग्यो कि लागेन? यसमा चाहिँ मेसिनले बनाएको र मान्छेले बनाएकोमा चाहिँ केही फरक देखेन, तर यो चाहिँ मेसिनले कसरी बनायो होला भन्ने प्रश्न आयो होइन। यो गर्दाखेरि चाहिँ हामीले यो एआई मेसिनलाई चाहिँ यो क्लासिकल म्युजिकको चाहिँ सयौँ एक्जाम्पल हामी दिन्छौँ होइन, अनि त्यो एक्जाम्पलबाट चाहिँ त्यो मेसिनले चाहिँ फलानु फलानु कम्पोजरले कस्तो कस्तो किसिमको चाहिँ प्रयोग म्युजिक चाहिँ उसले चाहिँ जेनेरेट गर्छ, त्यसले चाहिँ सिक्छ होइन। अनि चाहिँ यो केसमा चाहिँ शुबर्टको चाहिँ पहिलाको चाहिँ 50% 70% चाहिँ उसले जति जेनेरेट गरेको त्यो म्युजिकको स्कोर, त्यो म्युजिकल नोटेसनमा चाहिँ हामीले उसलाई सिकाउँछौँ। र त्यसपछि चाहिँ हामीले उसले प्रश्न गर्छौँ कि बाँकी चाहिँ के हुनसक्छ भनेर होइन। तर अब हामीलाई यसबाट थाहा हुँदैन कि शुबर्ट चाहिँ जिउँदै थियो भने साँच्चै नै शुबर्टले नै यही नै लेखेको हो कि होइन, त्यो चाहिँ हामीलाई थाहा छैन होइन। तर यस्तो पनि हुन सक्थ्यो होला भनेर चाहिँ एआईको पनि एउटा चाहिँ ओपिनियन भयो होइन। त्यो प्रकारले चाहिँ हामीले अहिले चाहिँ एआईमा चाहिँ धेरै प्रोग्रेस गरिरहेछौँ। हामीले म्युजिकलाई पनि एक किसिमको भाषा जस्तो मान्न सक्छौँ होइन, यो पनि एउटा ल्याङ्ग्वेज नै हो होइन। यसको ल्याङ्ग्वेज कम्प्युटरले सिक्न सक्छ र कम्प्युटरको लागि चाहिँ म्युजिकको भाषा र हामीहरूकोमा आफ्नै भाषामा चाहिँ उसको लागि खासै केही फरक पर्दैन होइन। त्यसलाई हामीले एक किसिमको कम्प्युटर एआई टर्मिनोलोजीमा ल्याङ्ग्वेज मोडल भन्छौँ। त्यसमा चाहिँ के हुन्छ भने फर इक्जाम्पल चाहिँ अब हामीले हामीहरूको भाषामा कुरा गर्ने हो भने भनौँ न नेपालीमा चाहिँ यो शब्दपछि धेरै जस्तो अर्को कुन शब्द आउन सक्छ होइन, अनि पोखराको मान्छेहरूले बोल्दाखेरि कस्तो कस्तो शब्द प्रयोग गर्छ होइन। यस्तो यस्तो चिजहरू चाहिँ हामीले चाहिँ अब इन्टरनेट अहिले धेरै एभाइलेबल छ, त्यो कारणले चाहिँ हामीले एक्जिस्टिङ चाहिँ अहिलेको टेक्स्टहरू अहिलेको न्युजहरू एआई सिस्टममा पढाएपछि उसले चाहिँ न्युज चाहिँ यस्तो किसिमको हुँदो रहेछ भनेर चाहिँ उसले आफै सिक्दै जान्छ। यसमा चाहिँ अर्को हाम्रो एक्जाम्पल पनि छ निरञ्जनजी, अर्को एउटा हामी ट्राई गरौँ। यसबाट चाहिँ हामीलाई के थाहा हुन्छ भने चाहिँ कम्प्युटर एआई र चाहिँ हामी मानिस हामी चाहिँ कसरी चाहिँ मिलेर काम गर्न सक्छौँ र हामीले चाहिँ आर्ट र म्युजिक हामी कसरी जेनेरेट गर्न सक्छौँ होइन, र हामीहरूले चाहिँ आफ्नो क्रिएटिभलाई चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ एक्सप्लोर गर्न सक्छौँ एआईको माध्यमबाट
र कसरी यसलाई चाहिँ हामी इन्हान्स गर्न सक्छौँ होइन. यो चाहिँ अहिले चाहिँ एआईको चाहिँ एकदम लेटेस्ट डेभलपमेन्ट हो. यो एकदमै यसमा चाहिँ धेरै काम भइरहेछ. हाम्रो विनोद भाइले पनि यसमा काम गर्दै हुनुहुन्छ होइन, म पनि अलिअलि काम गर्दैछु यसमा. र चाहिँ यो लेटेस्ट डेभलपमेन्ट हो जसबाट चाहिँ एआईले चाहिँ भएको चिजलाई मात्रै नबुझिकन, भनेको मतलब तपाईँको आइफोनमा चाहिँ मान्छेको फोटो देख्यो भने उसले अटोमेटिकली अनलक गर्छ होइन होइन. अब यसमा चाहिँ के भयो भने त्यो मात्रै नगरिकन उसले चाहिँ यो मान्छे चाहिँ राम अथवा श्याम मात्रै नभनिकन उसले चाहिँ आफैले राम र श्यामलाई चाहिँ जेनेरेट गर्न सक्यो होइन. र राम र श्यामले चाहिँ कस्तो किसिमको म्युजिक लेख बनाउँछ त्यो पनि उसले आफैले जेनेरेट गर्छ. सृष्टिलाई म यहीँ यसमा चाहिँ मेरो एउटा सानो जिज्ञासा आयो. जस्तो को क्रिएसनमा हामी यो फ्युआरलको किनारमा छौँ. सपोज मलाई यो मोमेन्ट एकदम राम्रो लाग्यो, मलाई यो क्याप्चर गर्न मन लाग्यो यो मोमेन्टलाई, भन्यो भने म एज अ पर्सन म चाहिँ मेरो चाहिँ इनसाइड बाई हार्ट मेरो आर्टिस्ट होला, तर बा मेरो स्किलले त म आर्टिस्ट होइन. भनेपछि के तपाईँको कुराले हामीले मानौँ कि त्यो क्रिएट गर्न सम्भव छ मेसिनसँग हामी बसेर? हजुर, यसमा चाहिँ अब एउटा त हजुर एउटा त हामीले देखाइसक्यौँ होइन. तपाईँसँग चाहिँ देवतालको फोटो छ भने त्यो फोटोलाई चाहिँ हामीले कसरी अटोमेटिकली चेन्ज गर्न सक्छौँ त्यो हामीले देखायौँ. र यसमा चाहिँ यो भिडियोमा चाहिँ हामी देखाउन चाहन्छौँ तपाईँको शब्दहरूलाई अथवा चाहिँ स्केचबाट हामीले चाहिँ कसरी त्यसलाई चाहिँ आर्टमा कन्भर्ट गर्न सक्छौँ. हजुर, यसमा चाहिँ तल शब्दहरू छ होइन, एउटा यसमा चाहिँ एआईलाई कस्तो किसिमको चाहेको भनेर भन्नलाई शब्दबाट भन्न सक्यो. अर्को तपाईँले देख्नुहुन्छ चाहिँ माथि चाहिँ हामीले चाहिँ माउसबाट चाहिँ स्केच गर्न सक्छ होइन, त्यो अनुसार चाहिँ हामीले चाहिँ कस्तो किसिमको सेप चाहियो भनेर होइन. अनि त्यसमा चाहिँ उसले चाहिँ हामीले अब त्यहाँ माउन्टेन भनेर एन्टर गरेपछि त्यो चाहिँ रक चाहिँ त्यो सेप चाहिँ माउन्टेनमा कन्भर्ट भयो अटोमेटिकली होइन. र यो चाहिँ सबैले सबै यो जेनेरेट भएको सबै नक्कली हो, कुनै पनि रियल होइन होइन. यो माध्यमबाट चाहिँ मलाई लाग्छ कि हाम्रो निरञ्जनजीले चाहेको चाहिँ मोमेन्ट चाहिँ हामीले अटोमेटिकली फेक मेकानिजमबाट चाहिँ हामीहरूलाई चाहिँ जेनेरेट गर्न सक्छौँ होइन. सो म सुरेशजीबाट म विशेषजीमा जान चाहेँ. सो अब आर्टलाई अझसम्म मैले बुझेकोसम्म अझसम्म चाहिँ आर्ट इज समथिङ विच इज जेनेरेटेड बाई ह्युमन. वेन यु सी इट, वेन यु लिसन इट, वेन यु सी इट, वेन यु लिसन इट, वेन यु फिल इट, इट इभोक्स अ सर्टन इमोसन्स भनेर आर्टलाई मैले अझसम्म जानिरहेको बुझेको कुरा चाहिँ आजसम्म आउँदाखेरि म अराउन्ड 45 इयर्स भयो अहिलेसम्म बुझेको कुरा मैले जानेपछि स्कुलमा जाँदाखेरि बुझेको. भनेपछि के हामीले यसलाई अब परिवर्तन गर्नु पर्यो त? धन्यवाद. अब यसको अब म कलाकै विज्ञ त होइन, म पनि कम्प्युटर साइन्स पढेँ, तर अब हामीले भन्ने भनेको कलालाई जसरी अप्रिसिएट गर्छौँ, सुन्छौँ, गीत सुन्छौँ अथवा सिनेमा हेर्छौँ, चित्रहरू हेरेर जुन आनन्द लिने त्यो त्यो त्यसरी हेर्दा तपाईँले भनेको पार्टमा दुईवटा कला भनेपछि मैले देखेको सर्जक एउटा भयो, अर्को त्यसलाई त्यो जसले हेर्छ र जसले अप्रिसिएट गर्छ त्यो दर्शक अथवा भनौँ सर्जक र दर्शक दुईवटा पाटोमा छ. तपाईँले भनेकोमा अब सर्जकमा चाहिँ मान्छेले क्रिएट गरेको कला भन्नुभयो, तर मेरो विचारमा सधैँ मान्छेले मात्र गर्नुपर्छ भने हामी प्रकृतिले जे सिर्जना गरेको छ कला हामी त्यो पनि त्यसलाई कलात्मक हेर्छौँ. मयूरले नाचेको हेरेर हामी रमाउँछौँ भने त्यसलाई कला भन्ने कि नभन्ने, भनेपछि त्यसमा त्यो थोरै अब त्यो परिभाषाको विषय होला. अनि अघि देखाइएको दुई तिन पछिल्लो देखाइएको जुन हामीले आर्टहरू हेऱ्यौँ त्यसमा मान्छेले पनि मान्छे अथवा व्यक्ति कुनै प्रयोग भएर अथवा ऊ पनि संलग्न भएर सिर्जना गरिएको कुराहरू थियो पछिल्लो छ, जुन चाहिँ हामीले विगत भनौँ न 10-15 सिनेमालाई भन्यो भने जस्तै हामी अहिले स्टार वर्स अथवा अवतार जस्ता जस्ता चलचित्र हेर्छौँ त्यसमा धेरै यो एआईको प्रयोगहरू कति भइरहेको हुन्छ. भने चाहिँ प्रविधिको प्रयोगले कलालाई आफ्नो त्यो मान्छेको फर्म्स अफ एक्सप्रेसनलाई प्रयोग गर्न प्रविधि प्रयोग गरिएको छ पछिल्लो भागहरू. तर त्यो अघि देखाइएको त्यो चित्रमा त्यो ढुङ्गाहरू तालहरू त्यो कपी पेस्ट गरे होइन, त्यो कतै अरू ठाउँमा भएको ताललाई लिएर आएको होइन कि आफै क्रिएट गर्ने भयो. तर अब एक कदम अगाडि बढेर पछिल्लो यो 2-4 वर्षमा मात्र भएको कुरा चाहिँ के हो भन्दाखेरि
त्यो अघि फेक फेसहरू अथवा पेन्टिङहरू जुन चाहिँ त्यसमा चाहिँ मान्छेको सहयोग छैन, उसले सिक्छ संसारभरि अब थुप्रै इमेजहरू पेन्टिङहरू हामीले दियौँ, त्यो दिएर सिकेपछि त्यसबाट उसले आफै क्रिएट गर्न सके हो, मान्छेको इन्टरभेन्सन खासै छैन होइन। त्यो भनेको अब मान्छेले पनि एक हिसाबले हेर्नु भने आम रूपमा जस्तो कुनै अब पेन्टरले बच्चादेखि सिक्दै प्रकृतिलाई हेर्दै होइन त्यसरी नै सिक्दै उसले धेरै कुरा देख्दा देख्दा आफूले नै क्रिएट गर्ने होला। अब त्यो म चाहिँ अब यो कला सम्बन्धी अध्ययन अन्वेषण गर्ने मान्छेहरूलाई एउटा पाटोबाट त्यसको प्राज्ञिक रूपमा सर्जक चाहिँ निर्जीव चिज जुन हामीले एआई भन्यौँ, अब निर्जीव भन्ने कि नभन्ने पनि अहिले प्रश्न आइहाल्यो, त्यसलाई कला भन्ने कि नभन्ने चाहिँ त्यतातिर पाटो छोडिदिनु पर्ला, तर एउटा दर्शकको हिसाबले अथवा श्रोताको हिसाबले त्यसलाई अप्रिसिएट गर्ने हिसाबमा अब त्यो अघि चित्रहरू कुनै जुन देखाइएको थियो यो एआईले गरेको होइन भनेर हामीले आर्ट ग्यालेरीमा राखेर मजाले चुप्पो लाएर गऱ्यौँ भने त त्यो त्यसमा आनन्द त लिइरह हुन्छन् होला होइन। भनेपछि त्यसले त त्यो कलाले जेको लागि प्रयोग हुन्छ सामान्यतया त्यो प्रयोग त हुने भयो होइन। भनेपछि दर्शकको हिसाबबाट कला हो, सर्जकको हिसाबबाट प्राज्ञिक परिभाषाको लागि चाहिँ अब झन् यहाँ जो अब दार्शनिक रूपमा अथवा त्यसलाई कलाकै अध्येताहरूलाई छोडिदिनु पर्ला। ओके थ्याङ्क यू विशेषजी। अब हामीले कुरा गऱ्यौँ एआई इन आर्ट्सको पार्टमा, तर एआई चाहिँ विश्वमा एकदमै ठुलो बनिरहेछ, यसको चाहिँ बेस हेर्नु भने पत्रकारितामा एकदमै ठुलो रूपमा गइरहेछ, फेक न्युजको कुरामा, त्यो पछि आएर नेपालकै हाम्रो यो के भन्छ राष्ट्रिय समाचार समिति र अर्को प्रेस काउन्सिलले चाहिँ जति पनि अनलाइन न्युजहरू आउँछ त्यसलाई रियल टाइममा स्टोर गरेर स्ट्याम्प र गरेर डिजिटलाइज गर्ने काम पनि गरिसकेछ भने, त्यस्तै म्युजिकमा म्युजिक एसेस म्युजिकको कम्पोजिसन मात्र होइन भोइस ओभर पनि आएछ, त्यसको पार्टबाट चाहिँ लिरिक्स पनि जेनेरेट गरिसकेछ। सो सोनीले लास्ट इयर चाहिँ एउटा एल्बमै निकालिसक्यो, आर्टमा त हामीले देखिहाल्यौँ, त्यो पछि पोएम क्रिएसन पनि भइसकेछ, पछि फिल्म मेकिङमा त हामीले धेरै ठुलो कुरा देखिसक्यौँ, त्यो पछि अर्को मुख्य विधा हामीले देखिरहेछौँ लुप्त भएको ल्याङ्ग्वेजलाई फेरि सेभ गर्ने, आजभन्दा धेरै वर्ष पुरानो ल्याङ्ग्वेजहरूलाई सेभ गर्नलाई पनि काम गरिसकेछ भने, आर्कोलोजिकल पार्टमा पनि गरेछ भने, सो योभन्दा बाहेकको पार्टमा चाहिँ वाट इज वर्ल्डमा चाहिँ एआई कतातिर गइरहेछ भन्ने कुरा चाहिँ म तिनैजना चाहिँ स्पिकरलाई सोध्न चाहन्छु। सो विनोदजीबाट सुरु गर्छु कि एआई कहाँबाट गइरहेछ, हजुरहरूको जुन स्पेसलाइजेसन छ सब्जेक्ट त्यो पार्टबाट चाहिँ तपाईँहरूले चाहिँ आफ्नो आफ्नो कुरा चाहिँ एकचोटि राखिदिनु होला। धन्यवाद प्रश्नको लागि। अब वास्तवमा भन्ने हो भने अहिले एआई प्रयोग नभएको क्षेत्र कुनै पनि छैन जस्तो लाग्छ मलाई, मेरो विचारमा। अब तपाईँको व्यापार होइन, बिजनेसदेखि लिएर तपाईँको स्वास्थ्यदेखि लिएर शिक्षा क्षेत्रदेखि लिएर तपाईँको ट्रान्सपोर्टेसनदेखि लिएर सबै क्षेत्रमा चाहिँ यसको प्रभाव बढिरहेको छ, र व्यापारमा विशेष गरी अझ यो एआई एनेबल्ड कम्पनीजहरूको चाहिँ तिनीहरू त सबभन्दा बिगेस्ट जायन्ट कम्पनी इन द वर्ल्ड नै भन्नुपर्छ, एप्पल भन्नुहोस्, फेसबुक भन्नुहोस्, गुगल भन्नुहोस् होइन, यी कम्पनीहरूले त एआईको यति भरपूर प्रयोग गरेका छन् कि त्यही कारणले गर्दा उनीहरूको सायद व्यापार जुन क्यापिटल छ तपाईँको रेभेन्यू छ त्यो ग्रोइङ पनि भइराखेको होला होइन। र अर्को कुरा चाहिँ एउटा के पनि देखिएको छ भने गतिलो हामी अघिल्लो दुई चार वर्ष चाहिँ नम्बर अफ मिलेनियर्स एन्ड बिलेनियर्स त्यो जसरी जुन रेटमा बढिरहेछ नि त्यो चाहिँ ग्रोइङ भइरहेको छ, त्यसमा चाहिँ धेरै एस्पेक्टहरू होला। अब हाम्रो एकजना मात्रै नेपालका बिलेनियर विनोद चौधरीजी हुनुहुन्छ, उहाँप्रति म एकदम व्यक्तिगत रूपमा गर्व पनि गर्छु, उहाँलाई विशेष गरी थाहा होला, तर मैले साइन्टिस्टको रूपमा हेर्दा चाहिँ कति देखेको छु भने एआई प्रयोग गरेर जुन किसिमका चाहिँ तपाईँको समाधानहरू गरिएका छन् नि, व्यापारिक समाधान हुन्छ जुनसुकैको पनि सोल्युसन प्रोभाइड गर्ने कम्पनीहरू, दे आर वेल फन्डेड अनि उनीहरूले राम्रो रेभेन्यू पनि जेनेरेट गरिरहेका छन् र उनीहरूले राम्रो अवसर पनि पाइरहेका छन्। त्यो चाहिँ अब व्यापारको क्षेत्रमा भइहाल्यो होइन। तपाईँको अब व्यापारमा त कस्तोसम्म भइसकेको छ भने तपाईँले एमाजोनको बारेमा सुन्नुभयो होला होइन, उनीहरूले यस्तो काम गर्न लागिरहेका छन्। अब तपाईँको फ्रिजमा चाहिँ तपाईँ अब तपाईँले के पर्चेस गर्नुहुन्छ, के किन्नुहुन्छ भन्ने कुरा एउटा रेकर्ड हुन्छ, त्यहाँबाट चाहिँ एउटा एआईले एउटा एस्टिमेट पनि गर्छ, यो मान्छेले यस्तो यस्तो डायटहरू लिन्छ भन्छ, अनि त्यही अनुसार चाहिँ अब यस्तो स्मार्ट अब त्यो तपाईँको टेक्नोलोजी बनिसक्छ कि तपाईँको फ्रिजमा सामानहरू सकियो भने उसले अटोमेटिकली अर्डर गरिदिन्छ, अर्डर गरिदिइसकेपछि अनि उसलाई डेलिभर गर्नको लागि पनि ड्रोनहरू युज गरिन्छ, भनेपछि तपाईँलाई अब त्यहाँ जानु नै परेन होइन। यस्तो किसिमको चाहिँ एआईको प्रयोग सुख सुविधा अथवा व्यापारमा हरेक क्षेत्रमा भइरहेछ, त्यस्तै गरेर तपाईँको स्वास्थ्यमा त्यस्तै भइराखेको छ होइन। अनि अब स्वास्थ्यको बारेमा त हाम्रो विशेषजीले अझ राम्रोसँग प्रस्ताउन सक्नुहुन्छ होला। अनि
अन्य क्षेत्रहरू तपाईँको एजुकेसनमा पनि अब कसरी चाहिँ कस्तो विद्यार्थीलाई कस्तो तरिकाले पढाउँदा ठिक हुन्छ भन्ने कुराहरू पनि अब यो एआईबाट चाहिँ मोडलिङहरू गर्दै गइरहेको छ होइन। अनि अर्को कुराहरू तपाईँको देख्न सक्नुहुन्छ यी उबरहरू इन्टरटेनमेन्टहरू उबरकोमा अब भन्ने सुनिन्छ त्यो कम्पनी जसको एउटा कुनै पनि कार छैन के उसको आफ्नो कुनै पनि एउटा कार छैन उनीहरूको एउटा पनि मुभी बनाएको छैन तर उनीहरू अब इन्टरटेनमेन्टको सबभन्दा जाइन्ट भइसक्यो भनेपछि सबै एआईबाट चाहिँ अहिलेसम्म भइरहेका कुराहरू हुन्। त्यसैले अवसरहरू निकै नै छन् र एआईको प्रयोग चाहिँ अहिले मैले अब मेरो सम्झनामा आएका कुराहरू यिनै हुन् है। अरू त अब हाम्रो भन्नुहुन्छ धन्यवाद धन्यवाद विशेष भाइ विनोद भाइ। हाम्रो विनोद भाइले चाहिँ एआईको चाहिँ कस्तो किसिमको अहिले चाहिँ सक्सेस स्टोरिजहरू कस्तो कस्तो भइरहेछ र कस्तो किसिमको प्रोग्रेस भइरहेछ भनेर भन्नुभयो होइन। म चाहिँ त्यसको उल्टा चिज भन्न चाहन्छु, एआईले चाहिँ अहिलेसम्म के गर्न सकेको छैन होइन। किन एआईमा चाहिँ अहिले चाहिँ प्रोग्रेस त भइरहेछ तर रियल प्रोग्रेस हुनु चाहिँ अझ पनि 50 वर्ष लाग्छ होला, किन चाहिँ यस्तो छ भनेर चाहिँ म अलिकति भन्न चाहन्छु। अहिले चाहिँ के भइरहेछ भने एआई चाहिँ हामीले एआई सिस्टमलाई हामी ट्रेनिङ भन्छौँ। ट्रेनिङ भनेको चाहिँ हामीले चाहिँ हाम्रो बच्चालाई चाहिँ सर्टेन चिज देखाएर चाहिँ भनौँ न यो चाहिँ राम हो यो श्याम हो भनेर हामी देखाउँछौँ। तर चाहिँ त्यही चिज चाहिँ कम्प्युटरलाई सिकाउनुको लागि हामीले लाखौँवटा राम देखाउनु पर्ने हुन्छ, लाखौँवटा श्याम देखाउनु पर्ने हुन्छ होइन। तर अहिले चाहिँ एआईको एउटा ठुलो कमजोरी चाहिँ त्यही हो कि एआई सिस्टमले चाहिँ एउटा र दुईवटा एक्जाम्पलबाट उसले चाहिँ लर्न गर्न सक्दैन अहिलेको होइन। त्यस्तै गरी अब हामीले अब अटोनोमस ड्राइभिङ कार भन्छौँ होइन, जहाँ चाहिँ गाडीले आफै सेल्फ ड्राइभिङ गर्छ। तर चाहिँ त्यस्तो सेल्फ ड्राइभिङ कार चाहिँ नेपालमा चाहिँ चल्दैन होला जस्तो लाग्छ मलाई, चाहिँ त्यो फेल नै होला जस्तो लाग्छ। किनभने चाहिँ हामीले नेपालमा चाहिँ गाडी ड्राइभ गर्दाखेरि मान्छेहरूले बाटो काटेको हुन्छ जे गरेको हुन्छ, तर ड्राइभ गर्ने मान्छेलाई चाहिँ के थाहा हुन्छ भने त्यो अगाडि भइरहेको मान्छेहरूको साइकलहरूको तिनीहरूको इन्टेन्सन के हो, के गर्नु खोजिरहेछ उनीहरूले, बाटो काट्नु खोजेको हो कि के गर्नु खोजेको, त्यो इन्टेन्सन चाहिँ हामीलाई थाहा छ। एआई सिस्टमलाई त्यो थाहा छैन होइन, उसले त यहाँ अगाडि साइकल छ भने मात्रै थाहा छ, त्यो साइकल अगाडि क्रस गर्नु लागेको हो कि फिर्ता जानु लागेको हो उसलाई त्यो थाहा छैन होइन। अब यस्तो किसिमको चाहिँ नलेज, यस्तो किसिमको लर्निङ एआई सिस्टममा चाहिँ हामीले कसरी अटोमेटिकली एआई सिस्टमले लर्न गर्ने भन्ने यो चाहिँ अहिले चाहिँ कसैलाई पनि थाहा छैन होइन। सिमिलरली अनि हामीहरूले चाहिँ बच्चालाई केही सिकायौँ भने चाहिँ बच्चाले चाहिँ त्यो नलेज युज गरेर उसले आफैले क्रिएटिभ किसिमले चाहिँ नयाँ चिज बनाउँछ उसले, जुन चाहिँ हामीले उसलाई सिकाएकै हुँदैन होइन। तर चाहिँ अहिले चाहिँ एआई सिस्टम चाहिँ त्यो लेभलमा पुगेको छैन। त्यसैले संक्षेप्तमा चाहिँ मलाई लाग्छ कि अहिले चाहिँ यो एआईको जर्नीमा हामी चाहिँ भनौँ न 50 वर्षको मान्छेको उमेरमा को नलेजमा जान चाह हामीहरूको गोल चाहिँ त्यो हो भने सायद चाहिँ हामी अहिले चाहिँ 5 वर्षको बच्चामा पुगेछौँ होला जस्तो चाहिँ मलाई लाग्छ। थ्याङ्क यू सुरेशजी। हामीसँग अलिकति समय भएको हुनाले मैले समय धेरै छैन, हामीसँग अर्को 15 मिनट समय छ, त्यही भएर अलिक म छुट्याउन चाहन्छु। सो अघिको क्वेसन चाहिँ म विशेषजीलाई नराखेर तपाईँको म चाहिँ अलिकति यो एआई र बायोटेक्नोलोजीको बारेमा हामी चाहिँ विशेष विषयसँग म कुरा गर्न चाहन्छु। सो हामीले एआईलाई सधैँ चाहिँ मुभीमा जे देखिरहेछौँ, टर्मिनेटरदेखि लिएर जति पनि हलिउड मुभीहरूमा हेरिरहेछौँ, मान्छेलाई ह्युमनलाई रिप्लेस गरेको, त्यसमा सबै मेसिनलाई ह्युमन जस्तै बनाएको देखाइरहेछ। सो एआई र बायोटेक्नोलोजीको पार्टमा चाहिँ अहिले वर्ल्डमा धेरै ठुलो विकासहरू भइरहेछ र यो डेन्जर हुन्छ भन्छ। अर्को कुरा चाहिँ यदि हामीले युवल नोआ हरारीको 21 Lessons for 21st Century किताबको कुरा गऱ्यौँ भने उसले के भनिरहेछ भने युवल नोआ हरारीले, सो अथोरिटी भनेको 18th Century भन्दा अगाडि चाहिँ सबै अथोरिटी भगवान्मा थियो, भगवान्ले जे भन्यो त्यही हुन्थ्यो, हामीलाई जे कुरा पनि भगवान्ले यसो गर्नुहुन्छ हुन्न भन्थ्यो। त्यो पछि 18th Century पछि लिबरल डेमोक्रेसी आयो, त्यो पछि पिपुलको सुप्रिमेसी आयो, पावर आयो, संसद डेमोक्रेसी आयो, पिपुलले जे हुन्छ एन कानुन नियम पिपुलले बनाउँछ भन्यो। भनेपछि अहिले आएर हाम्रो अथोरिटी चाहिँ एआईमा गर्छ भन्छ। जस्तो एक्जाम्पल,
यदि हामीलाई कुनै ठाउँमा जानु छ, हामी ठुलो सहरमा जाँदाखेरि बाटो हेर्नु पऱ्यो भने हामीले गुगल म्याप्स हेर्छौँ, तर हामीलाई यदि बाटै थाहा छ भने गुगल म्यापले जे भन्यो हामी त्यही जान्छौँ, अर्को बाटो जान चाहिँ चाहँदै चाहँदैन भने चाहिँ हामी के भयो, अब अथोरिटी भनेको चाहिँ फ्रम गड टु सुपरमेसी चाहिँ हाम्रो चाहिँ संसद या डेमोक्रेटिक सिस्टमबाट चाहिँ एआईमा सरिरहेछ, भनेपछि हामीले एआईले जे भन्यो त्यही पत्याइरहेको छौँ। हिजोको दिनमा हामीले क्यालकुलेटर पहिला हातले जोड्थ्यौँ, त्योपछि क्यालकुलेटर आयो भन्यो भने हातले जोडेको र क्यालकुलेटर मैले क्यालकुलेटर जोडेको यो ठिकै हुन्छ भन्थ्यो, त्यो पछि आएर कम्प्युटर आएर मेरो कम्प्युटरले गरेको हिसाब ठिक नहुने कुरै छैन भन्थ्यो, भनेपछि अथोरिटी एज अ हामीले ह्युमनले ब्रेन युज गर्न छोडेर हाम्रो अथोरिटी त बिस्तारै गएछ। सो हाउ डु यु सी, मान्छेले एकदम भयावह स्थिति देख्छ, देखिरहेछ, नराम्रो हुनसक्छ, हाम्रो मानवको कामै हुँदैन, हामीलाई सबै मेसिनले कन्ट्रोल गर्छ भन्ने छ भनेपछि मैले यो क्वेसन चाहिँ विशेष चिजसँग राखेँ र अलिकति मेडिकल पर्सपेक्टिभ पनि उहाँले धेरै काम गर्नुभएको हुनाले त्यो पर्सपेक्टिभ पनि राखिदिनु चाह भनेर चाहिँ रिक्वेस्ट गर्छु। त्यसमा धन्यवाद। म चाहिँ दुईवटा पाटोबाट यसलाई उत्तर दिन्छु। पहिलो भनेको यसको त्यो बायोटेक, जस्तो बायोटेक्नोलोजी हामीले प्रोस्थेटिक्सहरू होइन, जस्तो हात काट्यो हातलाई रिप्लेस गर्ने अथवा पेसमेकरहरू भल्भहरू भन्ने यस्तो खालको प्रविधिहरू त एआईभन्दा अगाडि अहिले एपमा पनि प्रयोग नै गरिरहेका छौँ होइन, भनेपछि त्यसलाई अब बायोटेक्नोलोजी अथवा अरू जिनेटिक्समा चाहिँ अलि बढी अब एआई बिस्तारै युज हुन खोजिरहेछ। हाम्रो ह्युमन बायोलोजी मान्छेको शरीरलाई बुझ्न नै धेरै बाँकी छ विज्ञानले होइन, त्यो कुरो बुझ्नको लागि चाहिँ एआईको प्रयोग अलिक बढी हुने सम्भावनाहरू देखिन थालेका छन् होइन। अब यसले यस एआईले सबै समस्या समाधान चाहिँ गरेका छैन, तर यो समय एकदम कम छ भनेर देखाउनु भएको छ। त्यो पछिल्लो पाटोमा महत्त्वपूर्ण कुरा चाहिँ म यसबाट त्यो जस्तो अहिले यो एआईले सबै एजेन्सी यो एआईले सबै मान्छे भन्दा होला भन्ने कुराहरूको डरहरूको कुराहरू भइरहेछ। अब फिलोसफिकल रूपमा त छलफल गर्नको लागि गर्नु पनि पर्छ, यस्तो कुराहरू हुनु पनि पर्छ, तर टेक्निकल प्राविधिक रूपमा हेऱ्यो भने हामी अझ पनि त्यो ठाउँमा पुग्ने गरी एआईको डेभलप, एआई भनेको जस्तो भाषा अनुवाद गर्ने निश्चित एउटा एउटा मान्छेले यो कामको लागि टास्कको लागि बनाएको कुराहरू गर्न सक्ने चाहिँ भइरहेछ, तर एउटै रोबोट अथवा एआई टेक्नोलोजीले जस्तो मान्छेहरू चिन्ने पनि यहाँ हिँड्न पनि सक्ने भाषा पनि गर्ने अनि यो यसको कन्टेक्स्ट यो भनौँ न एउटा आइडेन्टिटी भन्छ त्यो पनि सबै कुरा गर्न सक्ने एआई चाहिँ धेरै, उहाँले अहिले 50 वर्ष त्योभन्दा अगाडिकै कुरालाई भन्नु कति छ भन्ने कुरो वैज्ञानिकहरूलाई भन्न गाह्रो छ, तर त्यो पाथवे चाहिँ देखिएको छैन। यो 100 वर्ष दुई किनभने 80, 90, 50, 60 को दशकमा पनि ऊ एआईले अब एकैचोटि के के नगर्ला भन्ने ठुलो एउटा मान्छेहरूले सोचिरहेको थिए साइन्टिस्टहरूले नै, तर त्यो बिस्तारै धेरै गाह्रो रहेछ यो समस्या भन्ने देखेको भएर अहिले पनि त्यो अप्ठ्यारोहरू धेरै छन्। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ बरु अहिले नै तुरुन्तै अब एआईको प्रयोगहरू हुँदाखेरि यसबाट सजग हुनुपर्ने र डिबेटमा आउनुपर्ने कुराहरूमा चाहिँ अरू सोसाइटीमा यसको सम्भावना र यसको च्यालेन्ज चुनौतीहरू यसले के चाहिँ नकारात्मक कुरा ल्याउन सक्छ होइन। अनि अब यो भन्दाखेरि अब हामी 3-4 कक्षामा यसै लेखा जस्तो प्रविधिलाई मान्छेले प्रयोग गर्ने नै पोजिटिभ नेगेटिभ भने जस्तो कुराहरू छ यसमा होइन, जस्तो बायस डाइभर्सिटी त्यो डेटा कस्तोमा ट्रेन गर्यो हामीले होइन, त्यो कुराहरू चाहिँ बढी म अथवा एथिक्सको कुरा सर्भेलेन्सको कुरा प्राइभेसीको कुरा गुगल फेसबुकहरू चलाउने होइन कल्चरल भ्यालुको कुराहरू त्यो कुराहरूमा चाहिँ कसरी पेनिट्रेट गर्छ, जस्तो हामीले जति पनि चलाउँछौँ एआई बेस्ड प्रडक्टहरू एमाजोनको कुरा आयो होइन, बाबु एउटा परिवारको एउटा सदस्यको बारेमा अरूको सदस्यलाई भन्दा एमाजोनलाई अथवा गुगललाई धेरै कुरा थाहा हुने सम्भावनाहरू देखेका छन्। त्यो कुराहरू चाहिँ बढी अनि एआईबाट पोलिस जस्तो पोलिसिङ गर्ने कुराहरू होइन अथवा इन्सुरेन्सहरूको डिटेल चाहिँ कसलाई दिने कसलाई नदिने कुराहरू ब्याङ्कमा लोन कसलाई दिने नदिने यस्ता यस्ता विविध पक्षहरूमा चाहिँ इमिनेन्ट बढी छलफल हुनुपर्छ जस्तो लाग्छ होइन, किनभने त्यो बढी एकदम तुरुन्तै आवश्यक छ। त्यो त्यसै अनि अपर्च्युनिटीमा चाहिँ फेरि अर्को एकदम महत्त्वपूर्ण कुरा चाहिँ के हेर्नुपर्छ हामीले नेपाल जस्तो विकासोन्मुख देशहरूले, किनभने म डेमोक्रेटाइजिङ इनोभेसन भन्छु स्पेसली मेडिसिनमा, डेमोक्रेटाइजिङ इनोभेसन इन मेडिसिन भनेको मेडिसिनको अत्याधुनिक प्रविधिहरूलाई नेपालमै रिसर्च गरेर अथवा नेपाल जस्तो देशमा रिसर्च गरेर अगाडि ल्याउनको लागि पहिला असाध्यै धेरै इन्फ्रास्ट्रक्चर चाहिन्थ्यो भने अब अहिले एउटा कम्प्युटर र बुद्धि भएका मान्छेहरू यसमा रिसर्च गर्ने मान्छेहरू कम्प्युटर भयो भने धेरै कुराहरू गर्न सकिने सम्भावनाहरू छ, र यो मेडिकलको क्षेत्रमा मात्र होइन अरू पनि छ भने चाहिँ त्यो सम्भावनाहरूलाई चाहिँ कसरी क्यास गरेर हामीले जुन यो 3 क्रान्तिहरू भन्छौँ औद्योगिक क्रान्ति इन्डस्ट्रियल रिभोल्युसनहरू 3 छुटायौँ, अब विकासोन्मुख देशहरूले 4th इन्डस्ट्रियल रिभोल्युसनमा जुन जाँदैछ त्यसमा चाहिँ कसरी हामीले छिटो फड्को मार्ने त्यो सम्भावना र यो अनि तर चुनौती यसमा चाहिँ फोकस हुनुपर्छ होला। ठिक छ, धन्यवाद विशेषजी। अब हामीसँग धेरै समय छैन, 10 मिनट छ। सो अब उहाँले भन्नु कुरामा अलिकति मैले एड गर्न खोजेको कुरा, सपोज मानौ न एउटा सेल्फ ड्राइभिङ कार छ बाटोमा गुडिरहेछ, सेल्फ ड्राइभिङ कारसँग ह्युमन जस्तो विजडम छैन, अगाडि एउटा बुढी मान्छे बुढा मान्छे आयो एउटा चाहिँ बच्चा छ, अब उसले त्यो गाडीमा ड्राइभ गर्दाखेरि चाहिँ कतातिर जाने त ऊ के गर्ने उसले,
भनेपछि त्यो जो मान्छेले मसिन लर्निङ गरिरहेछ, त्यसलाई मसिनलाई फिट गरिरहेछ, त्यो मान्छेमा कतिको कम्प्यासन हुन जरुरी छ। यो सबै कुराहरू चाहिँ हामीले यो एआईको पक्षमा यी कुराहरू बसेर छलफल गर्न, त्यसमा चाहिँ डिबेट गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। यति भन्दै मैले चाहिँ अब क्वेसन एन्सर क्युएनए तर्फ चाहिँ लागेँ। हामीसँग जम्मा 8-10 मिनट छ, सो कसैको क्वेसन छ भने क्वेसन, र कसलाई चाहिँ सम्बोधन गर्न चाहनुहुन्छ भनेर चाहिँ भनिदिनु भयो भने हुन्छ। आज यो क्वेसन चाहिँ तिनैजनालाई म राख्न चाहन्छु। तपाईँले भन्नुभयो नेपाल जस्तो विकासोन्मुख देशहरूमा चाहिँ अब कसरी विकासको फड्को मार्ने भन्ने कुरामा एआईले ठुलो रोल खेल्नेछ, र जस्तै हामीहरू त्यस्तो के अरे प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ तपाईँ जस्तै विज्ञहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ विकास उन्मुख देशहरूले चाहिँ एआईमा फड्को मार्न रिसर्च बेस्ड भन्दा पनि डेभलप कन्ट्रिजहरूमा जे जे टेक्नोलोजीहरू युज भएको छ त्यसलाई प्रयोग गर्नुपर्छ पहिला भन्नुहुन्छ, होइन? त्यो कुरालाई चाहिँ सम्बोधन चाहिँ अझ अब तपाईँहरूले भन्नु पऱ्यो, कसरी सम्बोधन गर्न सकिएला विकास उन्मुख देशहरूमा नै अब त्यो नयाँ टेक्नोलोजी अब अथवा एआईलाई प्रयोग गरेर नयाँ टेक्नोलोजी युज गर्नलाई त माथिबाट नै अब हाम्रै त्यो अरूले प्रयोग गरेको र प्रुभन भएको नै चेक प्रयोग गर भन्दाखेरि चाहिँ त्यो के भन्ने अब डिफरेन्सेसलाई कसरी हटाउने होला त्यो प्रश्न है। म धन्यवाद, मै सुरु गरिहालेँ किनभने म चाहिँ यो हामी जस्तो नामी जुन रिसर्च इन्स्टिच्युट खोलेको छ यसको एउटा प्रमुख त्यसमा एउटा भनौँ न हाम्रो आइडेन्टिटी भनेको पनि त्यो त्यो माइन्डसेट जुन हामी चाहिँ किनभने हाम्रो नेपालको अब इतिहासबाट पनि आधुनिक विज्ञान प्रविधिमा चाहिँ हामी सधैँ उपभोक्ता भयौँ, हामीले आफै वर्ल्डलाई नलेज इनोभेसन दिन नसकेको भएर पनि त्यो बढी आउने हो। तर जस्तो म जुन फिल्डमा काम गर्छु, म लन्डनको एउटा अत्यन्तै एडभान्स्ड हस्पिटलमा जस्तो यो पेटभित्र बच्चा गर्भवती महिलाको बच्चाको चाहिँ रोगहरू पहिचान गर्ने अल्ट्रासाउन्ड चाहिँ रोबोटले गर्ने टेक्नोलोजी बनाइरहेको छ, होइन? तर मैले चाहिँ कसरी हेर्छु भने नेपाल अथवा नेपाल अफ्रिका ल्याटिन अमेरिका धेरै ठाउँमा जानु अथवा नेपालकै केस ल्याउँ, स्वयं महिला स्वयंसेविकाहरू धेरै हुनुहुन्छ अथवा हाई स्कुलहरू हुनुहुन्छ भने त्यो रोबोटलाई त अब अलिक प्राविधिक रूपमा अझ बढी चुनौतीपूर्ण, तर त्यो हाई स्कुल पढिरहेको मान्छेले पनि त्यो स्क्यान गर्न सक्ने क्षमता विकास गर्न सक्यो भने त्यसले ठुलो इम्प्याक्ट पाइन्छ। किनभने अल्ट्रासाउन्ड अहिले मोबाइल जत्रो साइजमा आउन थालिछ, अल्ट्रासाउन्ड हामी पुर्याउन सक्छौँ तर रुरल भूभागमा चाहिँ एकदम एक्सपर्ट मान्छे पुर्याउन साम अरू सोसियो पोलिटिकल कुराले च्यालेन्जिङ छैन। तर त्यो विकास गर्नको लागि हामीले जस्तो म नै हामी संलग्न भएको हामीले रिसर्च गरेर केही हप्ता अगाडि प्रकाशित गर्यो, त्यो वर्ल्डमै त्यति राम्रो इमेज आउने चाहिँ भर्खर निस्केको कुरा हो, त्यसमा नामीबाटै हामी म संलग्न भएर कामहरू गरिरहेको छु, होइन? भने कटिङ एज टेक्नोलोजी अथवा संसारमा अत्यन्तै अप्ठ्यारा कुराहरू गर्ने कुरा चाहिँ खालि विकसित देशहरूको लागि मात्र हुने भन्ने हुँदैन, नेपाल जस्तो देशहरूलाई झन् बढी चाहिने हुन्छ। र रिसर्चको फाउन्डेसन जग चाहिँ बनाउनुपर्छ जुन नेपालमा अत्यन्तै कमजोरी छ, होइन? भनेपछि तर अब त्यसमा हामीले चाहिँ नगर्ने होइन, झन् गर्नुपर्छ। र नेपाल मात्र होइन, यो चाहिँ ग्लोबल पर्सपेक्टिभमै हो भने विकासोन्मुख देशहरूमा रिसर्चरहरू चाहिँ झन् बढी हुनुपर्छ, होइन? त्यो हुनुपर्छ भन्ने मान्यताको ग्लोबल पर्सपेक्टिभमै नामी जस्तो संस्था पनि आएको र थुप्रै उदाहरण दिन सकिन्छ यसमा। हामी अर्को क्वेसन लिउँ किनभने हामीसँग समय एकदमै कम छ। हजुर, मेरो सानो प्रश्न छ, खास यो नामकै बारे के लेख्ने एआईलाई भनेर हामी पत्रकारितामा कुरा गरिरहेको थियौँ, कहिलेकाहीँ आउँछ अनि ट्रान्सलेट गर्दा के लेख्ने भनेर बडो हामीलाई अप्ठ्यारो पर्छ। अनि यो अप्ठ्यारोमा चाहिँ हामीले छलफल गरेको यो मेसिनको इन्टेलिजेन्स हो कि मेसिन मार्फत इन्टेलिजेन्स हो, हामीले फेड गरेको इन्टेलिजेन्स हो कि हामीले अलिकति डेटा फेड गरेपछि त्यसलाई फेरि उसले आफै प्रोसेस गरेर आफै जेनेरेट गरेको इन्टेलिजेन्स हो भन्ने एउटा प्रश्न नामसँगै। अनि हामीले साँच्चै नै फेड गरेर इन्टेलिजेन्स फेड गर्न सक्छौँ होइन सूचनाबाट भनेदेखि विवेक पनि फेड गर्न सक्छौँ कि सक्दैनौँ? अघि हामीले कुरा गरिरहेछौँ नि बुढाबुढी आयो सानो बच्चा आयो भनेदेखि त्यो गाडी सेल्फ ड्राइभिङ गाडीले चाहिँ मैले अगाडि जानुहुन्न हान्न मिल्दैन वा मान्छेलाई डर छ नि लास्टमा चाहिँ मेसिनले हामीलाई सिद्ध्याउँछ कि हामीले फेड गरेको इन्टेलिजेन्समा विवेक पनि प्रयोग गर्ने यो चाहिँ मैले गर्न मिल्दैन भन्ने पनि मेसिनले आफै लर्न गर्छ कि गर्दैन के हो अहिलेको डिबेट चाहिँ? थ्याङ्क यू सुरेशजीलाई म रिक्वेस्ट गर्छु। अहिले चाहिँ अहिलेको एआई चाहिँ एकदमै लिमिटेड छ, यसमा चाहिँ एआईलाई चाहिँ हामीले जुन किसिमको ट्रेनिङ दिन्छौँ त्यही किसिमबाट चाहिँ उसले सिक्छ होइन। एआईलाई चाहिँ के राइट के रङ भन्ने चाहिँ नोसन छैन होइन, खालि चाहिँ एआईले चाहिँ के गर्छ अहिलेको सिचुएसनमा जुन डेटा तपाईँले दिनुहुन्छ त्यसबाट चाहिँ उसले लर्न गर्छ र त्यही अनुसारको नयाँ डेटा चाहिँ उसले जेनेरेट गर्छ। र यसको चाहिँ अब तपाईँले हामीलाई इजिली थाहा हुन्छ कि यसको लिमिटेसन धेरै नै छ होइन,
तर अहिलेको एआईको रिसर्च चाहिँ त्यतिसम्म मात्रै सीमित छ। र त्यसबाट चाहिँ हामीलाई कसरी अगाडि बढ्ने, तपाईँले भन्नुभएको जुन एकदम इम्पोर्टेन्ट प्रश्नहरूको जवाब चाहिँ हामीले कसरी दिने, त्यसमा चाहिँ अहिले चाहिँ हामीहरूलाई चाहिँ एकदम क्लियर आइडिया चाहिँ छैन होइन। अहिले चाहिँ त्यसैले चाहिँ हामी एआईबाट चाहिँ एक किसिमको अहिले चाहिँ एक लेभलमा पुगेछौँ, टेबल लेभलबाट चाहिँ जम्प गरेर नेक्स्ट लेभलमा कसरी जाने भन्ने चाहिँ अहिले चाहिँ एआईकोमा काम गर्ने मान्छेले धेरै यसमा विचार गरिरहेछ, र यसको चाहिँ सोल्युसन चाहिँ अहिले चाहिँ आएको चाहिँ छैन। थ्याङ्क यू। अर्को क्वेसन प्रश्न लिनुहुन्छ। नमस्ते, म डिलाराम लामी जाने पोखराबाट हो। मेरो सानो क्वेसन के हो भने, जस्तै एउटा फेवा ताल भनौँ, अब कुनै ताल दियो, कुनै भिजन दियो, उसले कम्प्युटरले आफै 3 लाखभन्दा बढी क्रिएट गर्न सक्छ भन्ने खालको एउटा आयो। अनि सँगसँगै के आयो भने आर्ट्सहरू, कलाहरू छ, अभिनय छ होइन, या मूर्तिहरू या कुनै चिज छ, अब त्यस्तै उसले बनाउँदै बनाउँदै जाँदाखेरि चाहिँ के चाहिँ हामी कहाँ चाहिँ पुग्ने हो भन्ने कुरा हो कि खास, जहाँ मान्छेले आफ्नो इमोसन लगाएर मान्छेले आर्ट क्रिएट गरिरहेको हुन्छ, अहिलेको हामी त्यसैमा छौँ भनौँ, यो एआईतिर त भर्खरै जाँदै गरेको कुरा हो, यसले भोलि कतै एआईले हामीलाई एउटा भर्चुअल लाइफमा लगेर हामीलाई रियालिटीभन्दा टाढा टाढा लाने त होइन, यो कतिको छलफलको विषय भइरहेछ भन्ने विषयमा मलाई जसले जवाफ दियो पनि हुन्छ। हजुर, म विनोदजीलाई रिक्वेस्ट गर्छु, तर तपाईँको जानकारीको लागि के भने, भर्चुअलिटीमा क्लिप्टो भन्ने चाहिँ एउटा प्लानेट बिक्री भइसकेको छ, त्यो पनि $10 मिलियनमा चाहिँ एउटा भर्चुअल गेममा, गेम बनाउने कम्पनीले एउटा चाहिँ प्लानेट बनायो होइन, सोलर सिस्टममा एउटा प्लानेट बनायो, त्यो प्लानेट पनि भर्चुअलिटीमै बिक्री पनि भइसकेको छ है, त्योसम्म चाहिँ एआईबाट जेनेरेटेड चाहिँ विश्व त्यहाँ पुगिसकेको छ। र म विनोदजीलाई ठ्याक्क हस् धन्यवाद, तपाईँको एकदम भ्यालिड प्रश्न हो है। अब यो यतिकै हुँदै जाने हो भने कहाँ पुगिन्छ भन्ने कुरा चाहिँ सबैले सोचिरहेछौँ होइन, तर म यसलाई चाहिँ एउटा काउन्टर इक्जाम्पल के दिन चाहन्छु भने, पहिला हामी पैदल हिँड्थ्यौँ, त्यसपछि अर्को साधन आयो होइन, टुकटुके रेलहरू आयोलान्, रेलमा चढ्न थाल्यौँ, कहाँ पुग्ने हो त अब रेलमा चढेर, पहिला हिँडेर जाँदा त अब त्यहाँसम्म पुगिन्थ्यो भने जिन्दगीभरि त्यहाँबाट हिँड्यो भने त हिँडेको हिँडेको भने त धेरै टाढासम्म पुगिन्छ होइन। अनि अब प्लेनहरू आए, सुपरसोनिकका कुराहरू आए, हामी छिटो छरितो भएको छ नि त होइन, त्यो सानो भएको छ, त्यसमा धेरै कुराहरू गर्न सकेका छौँ। मेरो बुझाइ पनि त्यही नै हो, अब कलाको बारेमा म जान्दिनँ धेरै, अब त्यो त तपाईँहरूको भावनाबाट आउने कुरा हो होइन, तपाईँहरूको इमेजिनेसन, तपाईँको कल्पना हो, तर तपाईँको कल्पनालाई चाहिँ वास्तविकतामा चाहिँ कतै प्रेजेन्ट गर्न चाहिँ उसले सहयोग गर्यो भने त तपाईँले धेरै सृजनशीलतामा तपाईँहरूले टाइम त धेरै स्पेन्ड गर्न पाउनुभयो नि, त कि त्यो ठ्याक्कै त्यो तपाईँको सृजनशीलतालाई व्यवहारमा ठ्याक्कै देखाउन तपाईँले जति टाइम स्पेन्ड गर्नुहुन्थ्यो त्यो घट्यो भने तपाईँले सृजनशीलतामै तपाईँहरूले धेरै टाइम लगाउनु पाउनुभयो भने अझ धेरै तपाईँहरूले सृजना गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ मेरो विचारमा। सो हामीसँग अब समय छैन, हामी चाहिँ 5:10 भयो हामीले दिएको समयअनुसार। सो अन्तिममा चाहिँ हाम्रो स्पिकरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, र हाम्रो श्रोताहरूलाई पनि हाम्रो यति समय बसेर सुनिदिनु भयो। अन्तिममा मेरो फाइनल क्वेसन के छ भने, आर्टिफिसियल इन्टेलिजेन्सलाई हामीले के भन्ने हो, नक्कली विद्वता भन्ने हो, कृत्रिम विद्वता भन्ने हो, कि निर्जीव विद्वता, यो चाहिँ हामीले आज भाषाविद, आज पत्रकार, यो चिजमा चाहिँ एउटा शब्द बनाउनु जरुरी छ, यो हाम्रो जीवनको महत्त्वपूर्ण अङ्ग फ्युचरमा बन्दैछ। यति भन्दै म बिदा हुन्छु। म निरञ्जन श्रेष्ठ, म इन्थुजियासिस्ट एन्टरप्रेनर, के अरे एआईको इन्थुजियासिस्ट लर्नर हो। धन्यवाद।